नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी सीमा विवादका विषयमा कुराकानी गर्नेछौँ। नेपाल र यसको दक्षिणी छिमेकी भारतसँगको सीमा विवाद कालापानी मात्र होइन, देशका विभिन्न ठाउँमा बेला बेला बल्झिनै रहन्छन्। त्यहाँका बासिन्दाहरूले दुःख पाइरहेका खबरहरू पनि आउँछन्। हालसालै मात्रै अर्को खबर आयो कि नेपालको भूमि लिपुलेकबाट मानसरोवरतर्फ जाने बाटो भारतले सडक बनाएर उद्घाटन गर्यो। यत्रो बेलासम्म नेपालका लामो समयदेखिका सरकारहरूले के हेरिरहेका थिए? हामी कूटनीतिक मामलामा कहाँ कहाँ चुक्यौँ? हामीले गर्न सक्ने कुराहरू के हुन्? अर्काको भूमिमा यसरी जबरजस्ती सडक बनाउन मिल्छ कि मिल्दैन? कसैले बनाइहाले त्यो फिर्ता गर्ने अन्तर्राष्ट्रिय प्रचलन के छ? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग यो विषयमा छलफल गर्न हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद छ। सानो रिपोर्टबाट कार्यक्रम सुरु गरौँ। बुद्धिनारायण श्रेष्ठ, अन्तर्देशीय सीमाविद। मापी विभागमा लामो समय व्यतीत गर्नुभएका बुद्धिनारायण श्रेष्ठ अन्तर्देशीय सीमाविदका रूपमा चिनिनुहुन्छ। खास गरी नेपाल भारत सीमामा देखिने समस्या, यसका कारण पटक पटक सतहमा आउने विवाद तथा सीमा समस्या निराकरणका उपायबारे श्रेष्ठले गहिरो खोज तथा अनुसन्धान गर्दै आउनु भएको छ। सीमाविद श्रेष्ठ भारतले सिमानामा पर्याप्त सुरक्षाकर्मी परिचालन गरेको भए पनि नेपाली पक्षबाट एकदमै थोरै सङ्ख्यामा सुरक्षाकर्मी राखिनु, यही कारण सीमामा भारतीय सुरक्षाकर्मी एसएसबीको मनोमानी बढिरहेको र सीमा सुरक्षामा चुनौती बढिरहेको बताउँदै आउनु भएको छ। सरकारले आफ्नो जमिन र नागरिकको उचित रेखदेख गर्न नसकेकाले भारतको हेपाहा प्रवृत्ति झन्झन बढिरहेको श्रेष्ठ सहितका सीमाविदहरूको भनाइ छ। नेपालसँग सीमा क्षेत्रमा जग्गा कमाई तिरेका रसिद, बाबुको मृत्यु भएर छोराको नाममा जग्गा नामसारी भएका प्रमाण, अङ्ग्रेजकै कालमा भएका कतिपय सीमा सन्धि तथा विभिन्न कालखण्डका नेपाली नक्सा सहितका प्रमाणबारे सीमाविद श्रेष्ठ लगायतले सचेत गराउँदै आए पनि सरकारले यसबारे हस्तक्षेपकारी कदम भने चाल्न सकिरहेको छैन। भारतले आज पर्यन्त नेपाली सीमा अतिक्रमण गरेकै छ। पछिल्लो पटक त अझ भारतले कालापानी क्षेत्रमा सडक नै निर्माण गरी नेपालको सीमा क्षेत्र संस्थागत रूपमै अतिक्रमण गरिरहेको स्पष्ट देखिन्छ। आज फेरि नेपालमा भारतले सीमा मिचिरहेको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवाज जनस्तरमै उठेको छ। यस्तो परिप्रेक्ष्यमा श्रेष्ठ जस्ता विज्ञ, विश्लेषक तथा सीमाविदहरूले सरकारलाई उपयुक्त सुझाव दिनुपर्ने बेला आएको छ। तर सीमाविदहरूले सीमा सुरक्षाबारे विभिन्न धारणा राख्दै आएको भए पनि समस्या समाधानमा कुनै ठोस उपाय भने सुझाउन नसकिरहेको टिप्पणी हुने गरेको छ। नेपालको सीमाको मामला बेला बेला झस्काउने गर्छ। अहिले फेरि सतहमा आएको छ कि लिपुलेकबाट मानसरोवर जाने जुन सडक खण्ड हो त्यो भारतले नेपालको भूमिमा बनायो भन्ने कुरा आएको छ। यो के घटना हो? यो चाहिँ खास गरेर नेपालको स्वामित्व भएको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्रमा अहिले भारतले अब सीमा सडक बनाएर चाहिँ नेपालको सरहदभित्र सडक बनाएर अस्ति 8 मेको दिनमा चाहिँ भारतीय रक्षा मन्त्री राजनाथले भिडियो कन्फरेन्स गरेर उद्घाटन गर्नुभयो। यो चाहिँ 80 किलोमिटर लामो हो। 80 किलोमिटर लामो मध्येमा 5 किलोमिटर जोडिन अझै पनि बाँकी छ। हेर्नुहोस्, यो चाहिँ भारतको पिथौरागढ नजिकको गठियावाडबाट चाहिँ अनि अब गुन्जी, त्यसपछि कालापानी, त्यसपछि तुलसी नेउराङ, नाभिडाङ भएर चाहिँ अनि लिपुलेक पुर्याउने हो। र अब यो उद्घाटन गर्दाखेरि भिडियो कन्फरेन्समा चाहिँ रक्षा मन्त्री, भारतको रक्षा मन्त्रीले चाहिँ साक्षी राख्नुभयो दुईटा निकायलाई। प्रमुख भनौँ अब स्थल सेना प्रमुख मनोज मुकुन्दलाई पनि साथी राख्नुभयो। त्यसपछि सुरक्षा विभागको एकदम प्रमुख चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतलाई पनि साथी राखेर उहाँले उद्घाटन गर्नुभयो। अनि मन्त्रीले के भन्नुभयो भने दुईवटा कुरा मलाई यहाँ मनमा चसक्क परेको छ। मन्त्रीले के भन्नुभयो भने अब यो सडकले भारतीय सेना चीनको सिमानाको लाइन अफ कन्ट्रोलसम्म पुग्नलाई सजिलो भयो, एउटा कुरा यो भन्नुभएको छ। र अब लिपुलेक चाहिँ त्रिदेशीय बिन्दु हो भनेर चाहिँ दुईवटा कुरा भन्नुभयो कि दुईवटा कुरा भन्दाखेरि मलाई चाहिँ के लाग्यो भनेदेखि अब
कतै अब यो सामरिक दृष्टिकोणले यो चाहिँ सडक बनेको त होइन। अब भारतीय सेनालाई चाहिँ चिनिया सिमानासम्म पुर्याउने भन्ने कुरा आयो। यद्यपि हिजो आजको जमानामा चाहिँ कन्फ्रन्टेसन अब गोली बारुदको जमाना छैन, वैचारिक द्वन्द्वको जमाना छ। व्यापारकै लागि पनि त्यो एउटा त सेनाको ब्याकअप सहित हिँड्नलाई त एउटा आधार त हुन सक्ला नि। हो, त्यो पनि होला, यो चाहिँ म मान्छु हो कि। अर्को त्रिदेशीय बिन्दु भन्नुभयो, तर त्रिदेशीय बिन्दु चाहिँ लिपुलेक नभएर त्योभन्दा धेरै किलोमिटर पर लिम्पियाधुरा हो भनेर सीमाविदहरूले बताउनुहुन्छ। यहाँले के भन्नुहुन्छ, यसको ठ्याक्कै के हो? खासै कुरो चाहिँ तपाईँले भन्नुभएकै हो। लिपुलेक भन्ज्याङ छ, कालापानी छ, लिम्पियाधुरा 17 किलोमिटर पश्चिम छ। पुराना नक्सा दस्तावेज अनुसार लिम्पियाधुरा चाहिँ तीन देशको त्रिदेशीय बिन्दु हो। किनभने सुगौली सन्धिको धारा 5ले भन्छ नेपालका राजा महाराजा उनका उत्तराधिकारीले चाहिँ कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेर भनेको छ। यस कारणले गर्दाखेरि नेपालको पश्चिमी सिमाना भारतसँग चाहिँ काली नदी हो। तर यहाँ कुरा के परेको छ भने काली नदी भनेको लिम्पियाधुराबाट निक्लेको काली नदी हो कि लिपुलेक भन्ज्याङ नजिकबाट निक्लेको काली नदीकै हो कि त्योभन्दा अझ पूर्वतर्फ एउटा कालीको मन्दिर छ, मन्दिरबाट निक्लेको खोलो पो अब काली हो भनेर भन्ने यहाँ विवाद परेको छ। तर पुराना दस्तावेज अनुसार चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी भनेर पुराना दस्तावेजमा प्रष्टसँग रिभर KALEE भनेर लेखेको छ। हेर्नुहोस्, तर यो कुरा चाहिँ किन अन्तर्राष्ट्रिय हिसाबले स्थापित हुन सकेन त? किनकि आजको मात्रै विवादको कुरा होइन, वर्षौँदेखि यो त पञ्चायतकालदेखि अझ सुगौली सन्धिदेखि पछाडिदेखि लगत्तै यी यस्ता विवादहरू चाहिँ सुरु भए। 2018-2032 का समयसीमामा विभिन्न विषय भएका भनेर भनिन्छ। हामी नेपाल चाहिँ त्यो हाम्रो भूमि हाम्रो सीमा यहाँबाट हो भनेर रक्षा गर्ने कुरामा कुन बिन्दुबाट चुक्यौँ? हामी चाहिँ यस सम्बन्धमा चाहिँ त्यो भूमि जुन भारतले अकुपाई गरेको छ त्यो अकुपाई गरेको जमिनमा हाम्रो पोजेसन त्यहाँ पुर्याउनलाई हामीले पनि त्यहाँ भोग गर्नलाई चाहिँ हामी चुक्यौँ। यो यसको इतिहास कोट्याउँदाखेरि हेर्नुहोस्, भारत र चीनको बिचमा सन् 1962 नोभेम्बरको 5 हप्तामा भयङ्कर सीमा युद्ध भयो। सीमा युद्धबाट हार भइसकेपछि भारतीय फौजले अब चिनिया फौजलाई अब रोक्नुपर्छ, त्यसकारण कहाँ बस्दा रोक्ने हुन्छ भनेर दायाँ बायाँ हेर्दाखेरि कालापानीको संवेदनशील क्षेत्र देखियो। हेर्नुहोस्, अब कालापानीको जुन लिपुलेक अहिले चर्चामा छ त्यो लिपुलेक भन्ज्याङ चाहिँ 20,200 फिट अग्लो थुमको दुईटा थुमको बिचमा यस्तो घाँटी परेर आएको छ। हेर्नुहोस्, त्यो घाँटीबाट लिपुलेक भन्ज्याङबाट चिनियाहरू आयो भने हामी यो कालापानीमा बसेर चाहिँ गोली फिटाउन सक्छौँ भनेर अब डिफेन्सको हिसाबले उनीहरूले अहिले अकुपाई गरे। त्यति बेला हाम्रो कुनै प्रयत्न भएन यो तिमीहरूको भूमि होइन, यहाँ तिमीहरू नबसाए भनेर भन्ने हो। अब यो ऐतिहासिक कुरा ल्याउनु भयो हो कि त्यो बेलामा नेपाल सरकारलाई थाहा थियो कि थिएन भनेर भन्दाखेरि चाहिँ ऋषिकेश शाह उहाँ चाहिँ भनौँ अब पञ्चायतकालमा राजा महेन्द्र भएको बेलामा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, केही महिनाको लागि परराष्ट्र मन्त्री पनि हुनुभएको रहेछ। उहाँले के भन्नुभएछ भनेदेखि राजा महेन्द्रलाई सरकार कालापानीमा भारतीय फौज छ भनेर भन्दाखेरि राजा महेन्द्रले भारतलाई धेरै चिनाइसके बसोस् मोराहरू भनेर भनिबक्छु भनेर ऋषिकेश शाहले भन्यो। यो लिखित आएको छ। यो 2018 सालको कुरा, यो 18 सालको कुरा होइन है। यो उसले उजागर गरेको कुरो चाहिँ उनी स्वर्गीय हुनुभन्दा 5-6 वर्ष अगाडिको कुरो हो। अनि उनले तर कालापानीमा भारतीय सेना चाहिँ पहिलो पटक बसेको चाहिँ कति साल बसेको बेलामा चाहिँ उहाँ चाहिँ ऋषिकेश शाह चाहिँ अर्थमन्त्री अनि परराष्ट्र मन्त्री केही हुनुहुन्थ्यो। अनि उहाँले उजागर गर्नु ऋषिकेश शाहले उजागर गर्नु चाहिँ स्वर्गीय हुनुभन्दा 4-5 वर्ष अगाडि उजागर गर्नुभयो, यो पेपरमा आयो। अनि त्यसको 3 हप्तापछि पूर्व परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले फेरि अर्को एउटा स्टेटमेन्ट दिए। ऋषिकेश शाहले र राजा महेन्द्रले चाहिँ कालापानीमा बस्न भारतलाई दिनुभएको भनेर भनेको यो चाहिँ सरासर मिथ्या कुरा हो। राजा महेन्द्र जस्तो राष्ट्रपति नाता राजाले त्यस्तो दिएका होइनन्। ऋषिकेश शाहको कुरो बकमफुसी कुरो हो भनेर चाहिँ शैलेन्द्र कुमार उपाध्यायले भने। मैले यो दुईटै कुरो भने मेरो नेपालको सिमानाको किताबमा राखेको छु अघि। त्यस कारणले मैले यहाँ जोड्न खोजेको चर्चा त पहिलेदेखि रहेछ नि, सन् 1962देखि रहेछ नि त। अब अघि किन यसरी नेपालले दाबीका साथ त्यहाँ फौज बसेको हटाउनुपर्छ भनेर भन्न सकेन भन्दाखेरि
कोही कोही विद्वानहरूले भन्छन् राजा महेन्द्रले आँखा चिम्लेको हो भनेर भन्छन् अघि। अब मलाई चाहिँ के लाग्यो भने नि अब त्यो बेलामा कतिपय विद्वान र मैले केही अध्ययन गर्दाखेरि चाहिँ के देखियो भने राजा महेन्द्रले अब नन एलाइन्ड फरेन पोलिसी अपनाएको थियो, कुनै देशतिर पनि नलाग्ने भनेर। त्यसकारण त्यो बेलामा भारत र चिनको बिचमा युद्ध भएको बेलामा भारतको गल्ती या चिनको गल्ती भयो भनेर भन्यो भनेदेखि त दुवै मध्ये एउटा छिमेकी देश त रिसाउँछ भनेर राजा महेन्द्र नबोलेका होलान्। यद्यपि तर भूमि त हाम्रो खोसिएको थियो नि। हो, तर यसको भूमिकामा के छ भने भर्खर पञ्चायती व्यवस्था लागू भएको थियो त्यो बेलामा है। अब आफ्नो व्यवस्था टिकाउनको लागि टिकाउनुको लागि पनि राजाले केही मात्रामा आँखा चिम्लेको त होला, मेरो आफ्नो चाहिँ विश्लेषण हो कि म गलत हुँला। तर त्यही बेलामा राजाले चाहिँ यो त भएन भनेर चाहिँ डिप्लोमेटिक तरिकाले चलेर हटाउन सकेको भए हुन्थ्यो। त्यसपछि पनि हटाउन सकिएन केही गरेर पनि। तर यो त अब कुन बेला बस्यो त्यति बेला के गरिएन, त्यो खासमा कसको दोष थियो भन्ने कुरा इतिहासकारहरूको समीक्षाको विषय होला। तर त्यस पछाडि पनि हामीले जुन बेला यो थाहा पायौँ यो गर्न नहुने काम भारतले गर्यो, हाम्रो भूमिमाथि उनीहरूले सैनिक क्याम्प खडा गरेर बसेको छ र उनीहरूले थोरै मात्र होइन, सिमानामा मात्र होइन कि नेपालको धेरै भित्रको भूमिमा चाहिँ त्यसरी बसेको छ भन्ने कुरा थाहा कुन बेला पाइयो, आम जनताहरूले समेत थाहा पाउने गरी? आम जनताले पनि चाल पाउने गरेर चाहिँ खास गरेर यो चाहिँ अब नेपालमा पुनः प्रजातन्त्र प्राप्त भएपछि 2046 पछि अनि त्यसपछि आएर पुनः प्रजातन्त्रपछि लोकतन्त्र आयो अघि, अनि त्यसपछि बढ्ता उजागर भयो, गणतन्त्र आएपछि धेरै बढ्ता उजागरको मात्रामा आयो हेर्नुहोस्। अब तर यसका प्रयत्नहरू चाहिँ के भएका थिए? हिजो कसैले प्रयत्न गरेको थियो यो भूमि फर्काउनको निम्ति? यहाँले के देख्नुहुन्छ आफ्नो अध्ययनले? यो भूमि फर्काउनको निमित्त चाहिँ खास प्रयत्न गरेको चाहिँ मैले मेरो अध्ययनमा मैले चाल पाएको छुइनँ हेर्नुहोस्। यद्यपि नापी विभाग 2046 पछाडिका कुनै सरकारले यसमा कुनै पनि पहल कदमी लिएन? खास पहल कदमी लिएको छैन। बेला बेलामा बोल्ने कालापानी हाम्रै हो, भारतले छाड्नुपर्छ भन्ने, तर किन के कारणले छाड्नुपर्ने, नेपालसँग के प्रमाण छ, त्यो केही पनि उजागर गरेको छैन। हिजो आजै पनि नेताहरूले चाहिँ कालापानी नेपालको हो भनेर भन्छन् अघि, तर के कारणले भन्ने कुरा राम्रो पुष्टाइ गर्दैनन्। अनि उनीहरूले बोलेको कुरा भारतीय पदाधिकारीले हावामा उडाइदिन्छन्। यो कुरो भएको छ। भनेको नेपालको तर्फबाट आफ्नो भूमि फर्काउनको निम्ति एउटा संस्थागत पहल कदमी चाहिँ कहिल्यै भएन होइन? कुनै पनि हातमा भएन हेर्नुहोस्। अब हो कि जस्तो म एउटा उदाहरण ल्याउँछु, यो कालापानी र सुस्ताको बारेमा नेपाल र भारतको बिचमा विवाद भयो भनेर चाहिँ सन् 1981 मा दुई देशको बिचमा सीमारेखा अङ्कन गर्नलाई एउटा नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल खडा भयो। दुवै देशका 13 पदाधिकारीहरू त्यसले सन् 1981 देखि 2007 सम्म काम गर्यो। नक्सा पनि सीमा नक्सा 182 थान नक्सा बन्यो। तर सन् 2007 मा काम समाप्त नगरिकन 97% काम समाप्त गर्यो, 3% बाँकीमा त्यो समिति अनायास भङ्ग गरियो। कसले गरेको त्यो? नेपाली जनतालाई पनि राम्रोसँग थाहा थियो। कसले गरेको? भारतको प्रपोजलमा भङ्ग भयो हेर्नुहोस्। अब मेरो विचारमा कसको सरकारको पालामा यो घटना? यो चाहिँ अब इस्वीसम्म 2007 को डिसेम्बर हो। अहिले मैले कुन सरकार थियो भन्ने कुरा मैले एकैछिन भन्न सकिनँ। त्यो भयो हेर्नुहोस्। अब त्यसैले कालापानी सुस्ताको सम्बन्धमा कुनै पनि निर्णय नगरिकन त्यो समिति भङ्ग गर्यो। अनि 7 वर्षसम्म त्यही काम हुन सकेन। त्यसपछि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा पहिलोचोटि आए, सन् 2014 को अगस्तमा आए। पशुपतिनाथमा चाहिँ साउने सोमबारमा दर्शन गर्न आएका बेलामा अनि फेरि दुईटै प्रधानमन्त्रीको बिचमा सल्लाह मसौरा र एउटा संयुक्त वक्तव्य जारी गरेर बोर्डर वर्किङ ग्रुप कायम भयो। चाहिँ नापी विभागको महानिर्देशक, सर्वे अफ इन्डियाको सर्वेयर जनरलमा त्यसले यसले काम गरिरहेछ। यो अन्तर्गत चाहिँ अब सिडिओको अध्यक्षतामा फिल्ड सर्वे टिमहरू, जोइन्ट सर्वे टिमहरूले काम पनि गरिरहेछ। तर यसमा पनि कालापानी, सुस्ता, लिम्पियाधुराको बारेमा केही पनि काम भएको छैन। भनेको जहाँ ज्यादा विवाद छ त्यो विषयमा चाहिँ कुनै पहल कदमी कुनै पनि सरकारले अगाडि बढाएन। न त कालापानी लिम्पियाधुरा, न त सुस्ता, न सन्दकपुर, न ठोरी। तर नेपालको राजनीतिमा त यो खलिबली ल्याउने गरी कुराकानी त आइरहन्छन् नि, किनकि जो प्रतिपक्षमा छ त्यसले सीमा विवादको बेलामा यो गर भनेर
चाहिँ अहिलेको सत्तारूढ दल पनि प्रतिपक्षमा हुँदा यो विषय उठाएकै हो। जनयुद्धताका पनि अहिलेको सत्ता पक्षमा भएको एउटा पक्ष यो कुरा व्यापक रूपमा उठाएको हो। लामो समय सरकारमा रहेको नेपाली काङ्ग्रेस पार्टी पनि अहिले प्रतिपक्षमा छ, उसले पनि यो विषयमा चाहिँ अहिले कुराकानी उठाइरहेको छ। यो किन राजनैतिक दाउपेचको मात्रै विषयवस्तु बन्छ? आखिर सरकार र सत्ता त यिनीहरूकै भित्र मात्रै चलिरहेको छ। यो किन समाधानमुखी ढङ्गले प्रयत्न गर्न चाहिँ केले छेकेको हो जस्तो लाग्छ यहाँलाई? सान्दर्भिक प्रश्न गर्नुभयो भने हाम्रा राजनीतिक पार्टीहरू जब विपक्षी दलमा हुन्छन्, अब पार्लियामेन्टमा पनि विपक्षी दलमा रहेका हुन्छन्, त्यो बेलामा चाहिँ यो कालापानी, सुस्ता, लिम्पियाधुराको कुरा उठाउँछन्। हेर्नु, जब उनीहरू समय चक्रमा जब सरकारमा पुग्छन्, सरकारमा पुगेपछि चुप रहन्छन्। म तपाईँलाई उजागर दिन्छु, अब नेकपा केन्द्र भनेको पुष्पकमल दाहाल प्रचण्डको पार्टी हेर्नुहोस्, उहाँहरू विपक्षीमा हुँदाखेरि उहाँले सीमा जनजागरण अभियान नै मचाउनु भयो। उहाँका नेताहरूले गएर चाहिँ सीमामा भाषण गर्नुभयो। त्यो बेलामा हेर्नुहोस्, अब प्रचण्ड कालापानी जाने, बाबुराम भट्टराई सुस्ता जाने, नारायण काजी श्रेष्ठ चाहिँ अब लक्ष्मणपुर जाने, मोहन किरण वैद्य इलाम जाने, अब रामबहादुर बादल रसियावाल खुर्दुलोटन जाने भनेर उनीहरू गए पनि, तर प्रचण्ड कालापानी जान सकेनन्। केले हो, टेक्निकल प्रब्लमले हो कि पोलिटिकल प्रब्लमले हो। अनि कञ्चनपुरको भीमदत्त नगरपालिकामा गएर भाषण गर्नुभयो, कालापानी हाम्रै हो भनेर। उहाँको पार्टीले त्यो बेलामा एउटा पोस्टर निकाल्नु भएको थियो। हेर्नुहोस्, अब नेपालको नक्सामा भारतीय खुट्टाको बुट नेपालको नक्सामा बजारी राखिएको, त्यो सीमावर्ती क्षेत्रमा छ्याप्ती चाहिँ अब टाँसियो। भारतले प्रतिरोध गर्यो। हामीले नेपालको सिमाना मिचेका छैनौँ, तर राजनीतिक पार्टीले यसरी गरेको हुनाले गर्दाखेरि त्यो पोस्टर तुरुन्त झिक्न लाउनुपर्छ भनेर चाहिँ तत्कालीन गभर्मेन्टमा चाहिँ अब आह्वान गरेको थियो। यहाँ मैले जोड्न खोजेको, प्रतिपक्षी दल भएको बेलामा उहाँले त भयङ्कर गर्नुभएको थियो नि। नारायण काजी लक्ष्मणपुर बाँधमा गएर चाहिँ यो लक्ष्मणपुर बाँधले गर्दाखेरि नेपालको होलिया गाविसको 7वटा चाहिँ वार्ड चाहिँ डुबान परेको छ, तत्कालीन गाविसको भनेर भनिएको थियो कि मोहन किरण वैद्य अब इलाम गएर चाहिँ सन्दकपुरको भूभाग, नेपालको भूभाग मिचिएको छ भनेर भनिएको थियो कि। तर उहाँहरू त अहिले सत्तामा हुनुहुन्छ नि त, होइन? तर सत्तामा हुँदाखेरि यो खास यस्तो अभियान उहाँले चलाउनु भयो, त्यसको मूर्त रूपले काम गर्न अहिले सक्नु। त्यसमा के त हामीले जे सीमा विवाद छ भनेर भनिरहेका छौँ कि यो विवादै छैन, यो राजनीतिक विषयवस्तु एक हिसाबले सीमा चाहिँ मिचिएकै होइन र यहाँभित्रको राजनैतिक शक्ति सन्तुलनको निम्ति उपयोग गर्ने एजेन्डा मात्र हो त यो? होइन, वास्तवमा सीमा मिचिएकै छ। हेर्नुहोस्, अब किनभने मैले भने सुगौली सन्धिको धारा 5ले कालीको चाहिँ सिमाना काटिएको छ, तर यहाँ चाहिँ विवाद चाहिँ कालीको उद्गम कुन हो भन्ने कुरामा विवाद परेको छ र दुवै देशको बिचमा यो। तर 2032 ताका नेपालले जारी गरेको नक्सामै यो अहिले जहाँ मिचियो भनेर भनियो, त्यो भूभाग थिएन भनेर भनिन्छ नि। 2032 सालमा नापी विभागले सर्वप्रथम नेपालको नक्सा नेपालबाटै बनाएको छ कि। त्यो बनाएको बेलामा चाहिँ दुर्भाग्यवश नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन, तर लिपुलेक र कालापानीलाई नेपालको सिमानाभित्र गाभिएर नक्सा बनेको छ। के भएको थियो? हो, तपाईँलाई यो बारेमा एउटा सानो कुरा भनौँ। अब नापीमा संयुक्त राष्ट्रसङ्घको सहायताबाट चाहिँ युएनडिपीको प्रोग्रामबाट चाहिँ हवाई फोटोग्राफ पनि गरेर चाहिँ नक्सा बनाउने काम भएको थियो। नक्सा बनाउँदै तयार गर्दै लागे, सिमाना कोरिँदै गयो नक्सामा कि। जब कालापानीको छेउछाउमा पुगेपछि दक्षिणतर्फबाट भनौँ अब छाङ्रु, त्यसबाट उत्तर पछिको गर्ब्याङ, त्यसपछि माथिल्लो कावा इत्यादिमा लगेर पुगेपछि अनि त्यो नक्सा बनाउने विज्ञहरूलाई चाहिँ कन्फ्युजन भयो। अब अर्कोतर्फबाट चाहिँ हुम्लाबाट बझाङ हुँदै दार्चुलातिर ल्याएको सिमाना कोरियो र सानो ग्यापिङ भयो। हेर्नुहोस् है, अब त्यो सानो ग्यापिङ खुँडे भयो। खुँडे हुँदाखेरि चाहिँ प्राविधिकहरूलाई कन्फ्युजन भयो। अब त्यो खुँडे भएकोमा चाहिँ सिमाना यो खुँडेबाट चाहिँ लिम्पियाधुरा पुर्याएर योसँग जोड्ने कि लिपुलेकै राख्ने भनेर कन्फ्युजन भएपछि प्रशासकीय काम कारबाही अगाडि बढ्यो। 5-7 महिना 8 महिनापछि चाहिँ तत्कालीन सरकारले चाहिँ अहिलेलाई
लिपुलेक भन्ज्याङसँग नेपालकै भाग कालापानी नेपालकै भाग कायम गर्ने गरेर नक्सा बनाउनु भनेर त्यही बमोजिम नक्सा बनियो तर लिम्बू त्यो अधेरा चाहिँ छोडियो। छुट्यो। त्यो बेलामा को सरकारले निर्णय गरेको भए त्यो खुँडे नक्सा चाहिँ चुच्चे नक्सामा पुग्थ्यो हेर्नुहोस् अब। त्यस कारणले गर्दाखेरि तर हामीहरू पनि त्यही खुँडे नक्सा नै बनाएर देखेर हुर्क्यौँ। यहाँ ठुलो पुस्ता अहिलेको जुन पुस्ता छ त्यो खुँडे नक्साकै पक्षमा जस्तो त्यही हेरेर बुझेर नेपालभन्दा त्यस्तै कल्पना गरेर देखेर हुर्केको पुस्ता छ हो। भने अब यसलाई यो चुच्चो हो भनेर स्थापित गर्न त निकै ठुलै जटिल लडाइँ लड्नुपर्ने भयो। विद्यालयमा सरकारी कार्यालयहरूमा पनि मलाई लाग्छ अहिले पनि त्यही खुँडे नक्सा भनौँ नेपालको कालापानी र अब चाहिँ लिपुलेक नभएको नक्सा पनि अहिले चाहिँ काममा आइराखेको छ। यतिसम्म कि हेर्नुहोस् हाम्रो संविधानको अनुसूची 1 मा भएको नेपालको निशाना छाप त्यहाँ चाहिँ तोकिएको छ। निशाना छापभित्र एउटा नेपालको नक्सा बनाइएको छ सेतो रङले। त्यो निशाना छापभित्र भएको नेपालको नक्सा सेतो रङले अङ्कित गरेको नै हामीले कालापानी लिम्पियाधुरा चाहिँ छोडेका छौँ। त्यो भारतीय नक्साका आधारमा बनाइएको रहेछ, छोडियो। त्यही कारणले गर्दाखेरि नेपालको संविधानमा भएको कोट अफ आर्म्समा भएको नक्सामा यसै छोडिएको हुनाले भनेर गत वर्ष 2019 सन् 2019 को 2 नोभेम्बरमा भारतले नक्सा निकाल्यो त्यही नेपालको कोट अफ आर्म्सको कारणले। अर्को कुरो नेपालको संविधानमा हेर्नुहोस् एउटा नक्सा पनि पर्न सकेन कुनै पानामा। पर्नु पर्थ्यो अगाडिको फ्रन्ट पेजमा, नभए ब्याक कभर पेजमा पर्नु पर्थ्यो, नभए भित्र पर्नु पर्थ्यो। नेपालको झन्डा यसरी बनाइन्छ भनेर अनुसूचीमा उल्लेख गर्ने, तर नेपालको नक्सा यस्तो हुन्छ भनेर अनुसूचीमा पनि कुनै पनि उल्लेख नगर्ने। किनभने नेपालको नक्सा अनिवार्य हुनुपर्ने। नयाँ संविधान जारी हुनुभन्दा अगाडि नेपालको 75 जिल्ला थियो, 5 विकास क्षेत्र थियो, 14 अञ्चल थियो। तर संविधान भएपछि त अञ्चल उड्यो, विकास क्षेत्र उड्यो। 75 जिल्लाको बदलामा 77 जिल्ला भयो। 7 प्रदेशमा विभाजन गरियो भने त्यो 7 प्रदेशको सिमाना देखाउने, 75 को बदलामा 77 जिल्लाको सिमाना देखाउने नक्सा त हुनुपर्ने हो नि संविधानमा। 601 तत्कालीन सभासदहरूले एउटा नजर पनि परेन। त्यो मात्रै होइन, किन त्यतिखेर नागरिक समाजका हिसाबले अरूले पनि यो नेपालको नक्साको विषय चाहिँ महत्त्वपूर्ण हो, यो जसरी पनि राष्ट्रवाद भनेर भनिन्छ नेपालमा कि यो अति राष्ट्रवादी कदमको प्रारम्भिक प्रस्थान बिन्दु नै नक्सा आफ्नो सीमा कहाँ हो भन्ने कुरा नछुट्याइकन के राष्ट्रवाद हुन्छ भन्ने प्रश्न चाहिँ किन बोल्न सकेनन्? होइन, त्यो बेलामा कतिपयले संविधान सम्बन्धमा सुझावहरू आह्वान गरेको थियो। पूर्व कर्मचारी परिषद, त्यो बेलामा पूर्व सचिव भरत थापाको अध्यक्षतामा पूर्व कर्मचारी परिषद थियो। पूर्व कर्मचारी परिषदले सुझाव पेश गरेकोमा नक्सा समेत अङ्कन गरेको सुझाव पनि पेश गरेको छ। तर त्यो संविधान सभामा त्यो सुझावहरूलाई केही पनि वास्ता गरेन, नक्सा पनि वास्ता। भनेपछि के भएको त अहिलेको जुन राजनैतिक शक्तिहरू लोकतन्त्र पछाडि जसले सत्ता सञ्चालन गरिरहेका छन्, सरकार सञ्चालन गरिरहेका छन्, उनीहरूले नेपालका विवादित सीमाका मामलामा समाधान गर्ने ल्याकत नै नराखेको हो, डराएको हो। ल्याकत त छ, तर दिलचस्पी दिएर कार्यान्वयन स्तरमा पुर्याउनु किन होला? किनभनेदेखि अब एक त मलाई भन्न कर लाग्यो, तपाईँले करै पार्नुभयो। हाम्रा नेताहरूको कुर्सी ढलपल हुन्छ भन्ने डर। अहिलेको सरकारभन्दा पहिलेको सरकार थियो हेर्नु, 9 महिना 10 महिना 11 महिनामा ढलपल हुन्थ्यो नि। एउटा सरकार ढल्यो, अर्को, अनि त्यसपछि अब यसको खेलको निमित्त हाम्रो दक्षिणी सिमानाको भूमिका पनि रहेको, दक्षिणी सीमावर्ती देशको भूमिका। तर अहिले त बलियो सरकार छ। त्यो सरकार ढलपल हुन्छ भनेर कुरा उठाउन सकेन। अहिले त सरकार बलियो सरकार छ, तर बलियो सरकारको बिचमा पनि शक्ति सन्तुलन नभएर शक्तिको लागि अहिले लुछाचुडी भएका कारणले गर्दाखेरि यही मौका छोपेर अहिले भारतले अब नक्सा लिपुलेकसम्म पुग्ने जुन सडक छ त्यो सडकको उद्घाटन समारोह अहिले गर्यो। अहिलेको तर उद्घाटन त अहिले विवादका कुरा कतिपय दलभित्र होलान्, अहिले सत्तारूढभित्र पनि दल विवादका कुरा धेरै आइरहेछन्। तर यो सडक त रातारात बनेन, हिजोको आज बनेको होइन, यो 2-4 महिनाको पनि विषयवस्तु होइन। यो त केही वर्ष लाग्यो होला, किनकि त्यहाँको जुन जटिल भू बनोट छ त्यहाँ एउटा सडक बनाउन त यसै पनि समय लाग्छ भन्ने कुरा त अनुमान यसै पनि गर्न सकिन्छ। भने यो कहिलेदेखि सुरुवात गर्यो, नेपालले किन पत्तै पाएन? अब हेर्नुहोस्, अब मेरो अध्ययन अनुसार धेरै वर्ष
18-19 वर्ष अगाडिदेखिको यो रेखाङ्कन गर्ने बनाउने काम सुरु भएको हो र सन् 2013 त निकै स्पिडमा गयो हेर्नुहोस्। स्पिडमा गइसकेपछि हेर्नुहोस् त्यसपछि आएर सन् 2015 चाहिँ भारत सरकारको मन्त्री परिषद सुरक्षा सम्बन्धी मन्त्री परिषद क्याबिनेट कमिटी अन सेक्युरिटीले सन् 2015 80 करोड रुपियाँ छुट्यायो यो मर्मत गर्नको। 2015 है, 13 देखि सुरु गरेको, 15 विस्तृत गरेको। 2018 चाहिँ 439 करोड छुट्याएर लगभग गरेर यो सडकमा 520 करोड रुपियाँको लगानी भएको छ र सन् 2015 देखि त स्पिडले चाहिँ गएको छ। बुलडोजर ट्र्याक्टर लगाएर मैले पनि उजागर गरेको छु, गुन्जीमा त एकदम सडक सफा गर्नलाई ठुलो बनाउनलाई ट्र्याक्टरै बुलडोजरै पुगेछ भनेर यो कान्तिपुरमा लेखेर मैले उजागर पनि गरेको थिएँ है। त्यस कारणले रातारात बनेको होइन। तर के गरेको त सरकारको प्रतिक्रिया सुन्दा थाहै नपाए जस्तो। थाहा नपाउने कुरा केही छैन। दार्चुलामा सिडिओ छन्, सिडिओ अन्तर्गत प्रहरीको रेजिमेन्ट छ, त्यहाँ गुप्तचर राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीहरू पनि छन्, सुलसुलेहरू छन्। उनीहरूले त पहिले नै चाल पाएको सडक बनाउन लागेको छ भनेर रिपोर्टिङ गरेको होला। तर सम्बन्धित अधिकारीहरूबाट यसको पहल कदमी नभएर अब भारत सरकारसँग कुराकानी गर्न नसकेर अनि बनाउँदै लग्यो र भारतको मनोभावना पनि बढ्दै आएको छ हेर्नुहोस्। किनभने म यो के त यो हामी आँखा चिम्लिँदै गर्छौँ, तिमीहरू गर्दै जाऊ भनेर 2013 देखिकै पछिल्ला जो क्रान्तिकारी भनिएका परिवर्तन पछाडिका अहिले नाम चलेका सबै नेताहरूको सरकार त बन्यो नि त। उहाँहरू के चुपचापै लागेर आँखा चिम्लिदिनु भएको हो? बेला बेलामा उजागर गर्नुभयो हो कि भारतले बनाउन लागिरहेछ, यो सीमा मिच्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन भनेर बोल्नुभयो। तर कार्यान्वित रूपमा केही पनि कुरो आएन। जस्तो अब अहिले पनि अब सडक अहिले उद्घाटन गर्यो हो कि अब भारतले हो कि अब के गर्ने त? कराउने, नारा जुलुस गर्ने, ज्ञापन पत्र दिने, नेपाल सरकारले भारतलाई चाहिँ अब एउटा डिप्लोमेटिक नोट सर्भ गर्ने, अनि भारतले पनि हामी कुरा गर्छौँ मिलाउँछौँ भनेर भन्ने, अनि केही कुरा नगर्ने, शिथिल भएर बस्ने। अब यही कुरा यस्तै कुरा हो त। विज्ञप्ति जारी भएको छ, विज्ञप्ति जारी भएको छ प्रतिपक्षी दलको पनि र एउटा बेनामे विज्ञप्ति छ परराष्ट्र मन्त्रालय। हो मैले त्यो पनि हेरेँ। यतिकैमा अब चुप लाग्ने त के गर्ने त? अब यो 1-2 महिना यो चलेपछि मत्थर हुन्छ, फेरि जान्छ अघि। त्यस कारण अब के गर्नु पर्यो त हेर्नुहोस्। अब अर्को स्टेप नगराउनुको म त यहाँ भन्छु 3टा स्टेपमा यो आएको छ। पहिलो स्टेप सन् 2015 भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाँदाखेरि 2015 को मे 15 का दिनमा चाहिँ एउटा सम्झौता भएर लिपुलेखबाट दुई देशको व्यापार वाणिज्य गर्ने भने यो पहिलो स्टेप हो। दोस्रो स्टेप भनेको गत वर्ष कार्तिक भनेको 2 नोभेम्बरका दिनमा 2019 का दिनमा नेपाल के अरे भारतले नयाँ आफ्नो नक्सा पोलिटिकल म्याप अफ्रिका दोस्रो म्याप हो। अब त्यो नक्सामा जे थियो त्यो अनुसारको कार्यान्वित गर्न जमिनमा यो चाहिँ अहिले अब सडकको भनेपछि त हामी त पटक पटक हरेक घटनामा चुक्दै छोड्दै गइसक्यौँ भने अब यहाँ यसै थोरै हल्लाखल्ला गर्ने विषय एउटा होला, तर करिब नेपालको पक्षबाट चाहिँ त्यो भूमि छोडिसकेको जस्तो अर्थ लाग्यो होइन त? छोडिएको होइन। अब नारा जुलुसले चाहिँ दाबी गरिएको छ, तर वास्तविक तथ्यगत कुराले अब कुटनीतिक हिसाबले राम्रोसँग कुराकानी गर्नलाई चाहिँ नेपाल चाहिँ अहिलेसम्म चुकेको छ हेर्नुहोस्। अब मलाई यहाँ अहिले के भन्न मन लाग्यो भने अब यो अवस्थामा आयो भने आजकै दिनदेखिको यो सडक निर्माण इत्यादिको बारेमा के गर्नुपर्छ त? हो यो तपाईँले मलाई सोध्नुभयो भने म के भन्छु भनेदेखि त्यो कालापानी लिम्पियाधुरा लिपुलेख क्षेत्र हाम्रो लालपूर्जा भएको भारतले अकुपाई गरेर सन् 1962 देखि र गरेको र अहिले अस्ति 8 तारिकको दिनमा चाहिँ अब सडक उद्घाटन गर्यो। अब नेपालले आजका दिनमा अहिले भन्न सक्नुपर्छ कि भारतलाई महोदय अब यो सम्बन्धमा कुनै पनि कुरा केही नगर्नुहोस् भनेर ठ्याक्क नेपालले ह्यान्डब्रेक लगाउन सक्नु पर्यो। हेर्नुहोस् त्यो कसरी त ह्यान्डब्रेक? जसरी एउटा हाम्रो नक्सा त यो हो भनेर भन्न सक्दैन नेपाल।
होइन, अब हाम्रो ठाउँ त यो हो भनेर चाहिँ आफूले बनाएका संयन्त्रहरूको लाई पूर्णता दिन, त्यसको कामलाई पूर्णता दिन सक्दैन। यहाँले नै भन्नुभयो पटक पटक विभिन्न आयोग बने, उच्च स्तरीय संयन्त्रहरू बने, धेरै काम सकिसक्दाखेरि पनि त्यसलाई निप्ट्याउने र एउटा निष्कर्षमा पुर्याउने काम नेपालको तर्फबाट नै कमजोरी भएको देखियो। र नेपालको संविधानमै हाम्रो नक्सा के हो त भन्ने कुरा किटान गर्न नसक्नु र साङ्केतिक हिसाबले अघि यहाँले भने जस्तै खोडे परेकै जुन नक्सा छ त्यो नै हो भनेर करिब करिब स्वीकार गरेको स्थितिमा अब कसरी अगाडि बढ्छ? अब नेपालले दृढ सङ्कल्प गरेर दृढ हुनु पर्यो र सबभन्दा पहिलो कुरो हाम्रो लिम्पियाधुरासम्म पुगेको नेपालको आधिकारिक नक्सा सरकारी निकाय अविलम्ब सरकारी निकायले चाहिँ अब प्रकाशित गर्नु पर्यो। एउटा कुरा पहिलो काम नक्सा प्रकाशित गर्ने। प्रधानमन्त्रीज्यूले यो कुरा अब भनौँ संसदमा पनि डेढ दुई तर प्रधानमन्त्रीले भन्नुभयो नक्सा छापेर त छाप्न त कसैले छापिहाल्छ नि, छापेर के हुन्छ भूमि फिर्ता लिन्छौँ भन्नुभयो। तर आज भूमिमा त सडकै उद्घाटन नक्सा छाप्ने कुरो ठुलो होइन, हामी त जमिनै फिर्ता लिन्छौँ भनेको पनि उहाँले 2.5-3 महिना भइसक्यो तर कार्यान्वित रूपमा आएन। अघि अहिले मैले भनेको चाहिँ के भने अब यो कालापानी लिम्पियाधुरा क्षेत्रमा अब भारतलाई अरू काम कुनै पनि केही नगर्नुहोस्, आजको स्थितिमा जे छ त्यो स्थितिमा भनेर ह्यान्ड ब्रेक लगाउन नेपालले सक्नुपर्छ। त्यो भनेको के चिठी लेख्ने वार्ता भनौँ अब त्यो लिपुलेक क्षेत्रमा कुनै पनि काम कारबाही नगर्ने। किनभने पहिला किनभने युद्धले जितिन्न भन्ने भएपछि होइन, किनभने चिठी लेख्नु पर्यो, अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नु पर्यो, किनकि सीमा भनेकै राष्ट्रिय मुद्दा त भएन, सीमा आफैमा अन्तर्राष्ट्रिय मुद्दा हो नि त। हो, यो सीमा भनेको दुवै देशको मामिला हो। त्यसकारण अहिले चाहिँ घिडाप्पै नेपाल गर्नुपर्ने कुरा चाहिँ हेर्नुहोस्, यो लिपुलेकको 80 किलोमिटर भूभागको भनेर सडक भनिएको छ नि, त्यसमध्येमा लिपुलेकसम्म पुग्नलाई 5 किलोमिटर सीमा बाँकी छ। र अब भारतको योजना के छ भने यो सन् 2020 सम्ममा त्यो 5 किलोमिटर पनि पुर्याउने। अब यसलाई ब्रेक चाहिँ कहाँबाट सुरु गर्ने? अनि अर्को कुरो के छ भने सन् 2022 सालसम्ममा अहिलेको सिंगल ट्र्याकलाई डबल ट्र्याक गर्ने, ब्ल्याक टपिङ गर्ने, उसको 2022 सालसम्मको आयोजना छ। उसले त के गर्ने भन्ने कुरा सबै एक हिसाबले स्पष्ट हिसाबले योजनाबद्ध हिसाबले एउटा अर्को कुरा हेर्नुहोस्, अब अहिले भारतीय विदेश मन्त्रालयबाट मानव सरोवर जाने तीर्थयात्रीहरूलाई एप्लाई गर्नुहोस्, तपाईँहरू अनलाइन एप्लाई गर्नुहोस् भनिसक्यो। 8 जुनदेखि 8 सेप्टेम्बरसम्म 16 ब्याचमा 18 ब्याचमा प्रत्येक ब्याचमा 60 जनालाई पठाइनेछ र यो 24 दिनको यात्रा हुनेछ र यसको खर्च चाहिँ 1,80,000 हुनेछ। 1,80,000 डिपोजिट गरेर अनलाइन तपाईँहरू चाहिँ आह्वान गर्नुहोस्, फर्स्ट कम फर्स्ट सर्भलाई ग्राह्यता दिइनेछ भनेर उनी त अब त्यहाँ त्यो सडकबाट परिचालन गर्न सक्ने भने मैले भनेको ह्यान्ड ब्रेक लगाउनु भनेको यो विज्ञापन जुन तीर्थयात्रीहरूलाई पैसा डिपोजिट गर भन्ने कुराको पनि ठाउँको ठाउँै रोक्नु पर्यो। 5 किलोमिटर बाँकी निर्माण गर्नलाई पनि ठाउँको ठाउँ रोक्नु पर्यो। सन् 2022 सम्ममा चाहिँ डबल लेन गर्ने, पक्का गर्ने भन्ने कुरो योजना ठाउँको ठाउँ रोक्नु पर्यो। रोकेर दुई देशको बिचमा कुराकानी गरेर कालापानीको स्वामित्व, अब यो क्षेत्रको स्वामित्वको निर्केवल गर्नु पर्यो। पुराना नक्सा दस्तावेज र पुराना कागजात घटनाक्रमहरूले के भन्छ भनेर राम्रोसँग नेपालले भारतसँग प्रस्तुत हुन सक्नु पर्यो। प्रस्तुत हुन नसक्नु नै हाम्रो कमजोरी। नेपालीहरू हामी गृह कार्य गर्न सक्दैनौँ, कहीँ बोल्न गयो भने गृह कार्य केही गरेको हुँदैनौँ, त्यसै बोलेर आउँछौँ हामीले। त्यसकारण राम्रो यो जब तयारी नै छैन, गृह कार्य नै छैन भने अब थालनी त पहिला त गृह कार्य गर्नु पर्यो, अनि यता गृह कार्य गर्दै गर्ने उसले सडक कालोपत्रे बनाइसक्छ। हो, अब त्यसैले गर्दाखेरि ह्यान्ड ब्रेक लगाएर रोक्ने, यहाँ गृह कार्य गर्ने। अब गृह कार्य गर्नको निमित्त चान्चुने गृह कार्यालय पुग्दैन, यो उच्च तहको गर्नुपर्छ। परराष्ट्र सचिव स्तरको संयन्त्रबाट कुराकानी गराउने भनेर भनिएको छ। मैले अध्ययन गरे अनुसार, मेरो मोटो दिमाग अनुसार परराष्ट्र सचिव स्तरको संयन्त्रले पनि पुग्दैन त्यो अध्ययन गर्ने र प्रतिवेदन तयार गर्ने हो। तर यस सम्बन्धमा डिटेल अनुसन्धान गर्ने कुरोको निमित्त चाहिँ एउटा हाई लेभल कमिसन बनाउनु पर्छ। मेरो राय सुझाव के छ सरकारलाई भने पूर्व प्रधानमन्त्रीको संयोजकत्वमा एउटा बोर्डर थिङ्क ट्याङ्क गठन गर्नुपर्छ अथवा कमिसन गठन गर्नुपर्छ र पूर्व प्रधानमन्त्रीको कमिसनरको अन्तर्गतमा 3 जना एक्सपर्टहरू राख्नुपर्छ। एउटा ट्र्याक टु डिप्लोमेट जसले चाहिँ लिगल चाहिँ कुराहरू अनुभव गरेको छ, दक्षता हासिल गरेको छ। एउटा दोस्रो कुरो,
अब सिनियर कार्टोग्राफर नक्सा केलाउन सक्ने, नक्साको चप्पा चप्पा यो रेखाले के भन्छ, यो सङ्केत चिन्हले के भन्छ भनेर केलाउन सक्ने। तेस्रो चाहिँ स्ट्राटेजिक सेक्युरिटी एक्सपर्ट चाहिन्छ। सुरक्षा मामिला पनि यसमा गाँसिएको छ। हेर्नुहोस् अब जहिले पनि नक्सा पनि गाँच्यो, सुरक्षा पनि गाँच्यो, कुटनैतिक सम्बन्धको विषय पनि भयो, लिगल एउटा अब यस्तो एउटा कमिटी हाई लेभल थिङ्क ट्याङ्क बनाएर उनीहरूले अध्ययन गर्नुपर्छ। त्यो अध्ययन पनि दन्त्यकथा जस्तो होइन। अध्ययन गर्दाखेरि हेर्नुहोस् के कुरा गर्नुपर्छ भने 3टा बुँदामा फ्याक्ट्स एन्ड फिगर्स पत्ता लगाउनुपर्छ। तथ्याङ्क दन्त्यकथा लेख्ने होइन। पहिलो कुरो फ्याक्ट्स एन्ड फिगर। दोस्रो हेर्नुपर्छ म्याप्स एन्ड डकुमेन्ट्स। मूल आधार भनेको नै नक्सा हो अघि। अर्को तेस्रो भनेको इन्सिडेन्टको अध्ययन गर्नुपर्छ। एक्सिडेन्ट म किन भइरहेको छु भने सन् 1965 भारत र चीनको बिचमा सीमा युद्ध हुँदा भएर हाम्रो सीमा मिचियो। त्यो दुर्घटना हो, एक्सिडेन्ट हो। एक्सिडेन्ट हो कि इन्टेन्सन हो त्यो त भन्नै सकिँदैन। एक्सिडेन्टली मेरो बुझाइअनुसार एक्सिडेन्टली त्यो एक्सिडेन्ट किन भयो अब विश्लेषण गर्नु पर्यो हाम्रो थिङ्क। तर त्यस पछाडिका जे श्रृङ्खलाहरू देखिन्छन् त्यो त एक्सिडेन्ट भन्न मिल्ने खाले छैनन्। चाहे हाम्रो तर्फबाट जारी गरेको नक्सामा कमजोरी रहनु, त्यो एक्सिडेन्ट कसरी मान्ने, त्यो त एउटा इन्टेन्सनकै विषय भयो, नियतमै खोट आयो। त्यस पछाडि हाम्रो संविधानसम्म आउँदा अघि यहाँले जे व्याख्या गर्नुभयो त्यसलाई एक्सिडेन्ट भनेर छोडिदिन मिल्छ र? त्यो चाहिँ इन्सिडेन्ट हो। मैले एक्सिडेन्ट जरुर गर्नु अध्ययन गर्नुपर्छ। अब इन्सिडेन्ट तपाईँले भन्नु परेको कुरो इन्सिडेन्टमा आउँछ। यति मात्रै होइन। हेर्नुहोस् अब कालापानी लिम्पियाधुराका बारेमा नेपाल भारतका प्रधानमन्त्रीहरूले के भनेका थिए बहाल हुँदाखेरि, भारतका परराष्ट्र मन्त्रीले के भनेका थिए, नेपालको परराष्ट्र मन्त्री प्रधानमन्त्रीले के भनेको थियो, नेपालका लागि चीनका राजदूतले के भनेको थियो यो बारेमा, कालापानी लिम्पियाधुराको बारेमा चीनको के मत थियो, के भनेको थियो। तथ्याङ्क मिति अनुसार 25-30 वर्षको चीनको भनाइ के देखिन्छ? उनीहरूले हामीलाई सपोर्ट गरेका थिए र हाम्रो पक्षमा कुनै छ? भारतको प्रधानमन्त्री आइके गुजराल काठमाडौँको भ्रमण गर्दाखेरि काठमाडौँको सञ्चारकर्मी रिउटर समेतलाई भारतीय प्रधानमन्त्री आइके गुजरालले के भनेका थिए त्यो पत्ता लगाएर विश्लेषण गर्नु पर्यो। भारतको विश्लेषण गर्दा हाम्रो पक्षमा भारतको विदेश मन्त्री प्रणब मुखर्जी पछि राष्ट्रपति पनि हुनुभयो, उहाँ पनि आउनुभयो। हाम्रो उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उपेन्द्र यादव, है, उहाँहरूको बिचमा कुरा पनि भयो कालापानी लिम्पियाधुराको बारेमा। यो किन चाहिँ ती पदाधिकारीले के भने त्यो विश्लेषण गर्नुपर्छ। नेपालका लागि चिनिया राजदूत मिस्टर योङ, अहिलेको राजदूतभन्दा 7 जना पहिलेको होला, उनले भनेका कुरा भनेका छन्। यो कालापानी लिम्पियाधुराको बारेमा भनेको छ अघि। त्यो भनेको कुराहरू डकुमेन्टेसनमा ल्याउनु पर्यो, विश्लेषण गर्नु पर्यो। यहाँले अब हामीसँग समय पनि अलिक कमै छ कि यी जो मान्छेको यहाँले लिनुभयो त्यो भारत र चिनिया पक्षबाट, उहाँहरूले भनेको र त्यो कालापानीदेखि लिम्पियाधुरासम्मको जमिन चाहिँ हाम्रै हो भन्ने पक्षमा उनीहरूले बोलेका कुनै कुराहरूको सन्देश छ? जस्तो भारतको प्रधानमन्त्री आइके गुजरालले के भन्नुभएको छ भनेदेखि सञ्चारकर्मीले सोद्धाखेरि यो सम्बन्धमा कालापानी र सुस्ताको सम्बन्धमा नेपाल इन्डिया जोइन्ट टेक्निकल लेभल कमिटीले यसलाई वर्कआउट गरिराखेको छ, काम गरिराखेको छ। यदि त्यो जोइन्ट कमिटीले कालापानी नेपालको हो भनेर भन्छ भने त्यहाँबाट भारतीय फौज तुरुन्त हट्नेछ भनेर भनेको छ। किन भनियो? त्यसपछि नेपालले किन कुराकानी गर्न सकेन? त्यसपछि त त्यो जोइन्ट कमिटीको निष्कर्ष नै पुगेन। सन् 2007 जोइन्ट कमिटी भङ्ग भयो। अब जुन अन्तर्राष्ट्रिय प्रावधानहरू अनुभवहरू पनि यहाँले हेर्नुभएकै होला। यसरी सीमा विवादका अन्तर्राष्ट्रिय हिसाबले पनि सीमामा हरेक ठाउँमा विवादहरू छन्। ती विवादहरू चाहिँ निरूपण हुँदाखेरि के भएका छन्? यस्ता अनुभव छन् कि देशले आफ्नो जमिन भूभाग फिर्ता लिन सकेका अनुभव छन् अन्तर्राष्ट्रिय रूपमा? यस्तो हेर्नुहोस्, यो यस्तो सीमा मामिलामा विवाद भयो भने 4 तहको समस्या समाधान गर्ने 4 तह छन्। सबभन्दा पहिलो कुरो चाहिँ एक आपसमा कुराकानी गरेर सौहार्दपूर्ण तरिकाले पुराना नक्सा दस्तावेज इत्यादि अनुसार समाधान गर्ने है। हेर्नुहोस् एउटा मिलेन, यसरी मिलेन भनेदेखि चाहिँ मेडिएसन मध्यस्थता, तेस्रो देशलाई मध्यस्थता गराउने। त्यो मध्यस्थताको निमित्त चाहिँ नेपालले पनि त्यो देशलाई मन्जुर गर्नुपर्छ, भारतले पनि त्यो देश हुन्छ ल मध्यस्थता हुन्छ, मध्यस्थकर्ता हुन्छ भनेर दोस्रो यो भयो। तेस्रो कुरो चाहिँ यदि मध्यस्थताकर्ता पनि भएन भने युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलको कार्टोग्राफिक डिभिजनमा जान सक्छ अघि। तेस्रो
त्यसबाट पनि पार लागेन भने इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा जान सक्छ। तर तपाईँलाई भनौँ संयुक्त राष्ट्रसङ्घमा जाँदा अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि लामो समय लाग्छ, पैसा धेरै लाग्छ, मिहिनेत धेरै लाग्छ। त्यसपछि जसले जित्छ, जित्ने देशको अनुहार हँसिलो हुन्छ, हार्ने देशको मुहार कालो हुन्छ। तर त्यो कालो मुहार भएको हार्ने देशले जहिले पनि हँसिलो देशलाई जहिले पनि ठुइराखेको हुन्छ, किनभने सिमानामा पडोसमा बसेको हुन्छ नि, जहिले पनि के दुःख दिने कसो दुःख गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै अनुभव छ यसरी चाहिँ सीमा मिचिएको र पछि फिर्ता लिएको अन्तर्राष्ट्रिय म अनुभव? एउटा एक्जाम्पल सम्झाउने छु। हेर्नुहोस्, अब अफ्रिकाको नाइजेरिया र क्यामेरुनको बिचमा विकासन पेनिनसुलाको स्वामित्वमा विवाद भयो। धेरै विवाद भएपछि नाइजेरियालाई पनि छोडेन, क्यामेरुनलाई पनि छोडेन। नभएपछि उनीहरू दुवै देश मिलेर संयुक्त राष्ट्रमा गए। संयुक्त राष्ट्रमा सुनवाई भयो, प्रमाणहरू हेरियो। त्यसपछि अनि आएर त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयो। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएपछि इन्टरनेसनल कोर्ट अफ जस्टिसले निर्णय गरिदियो त्यो विकासन पेनिनसुला चाहिँ क्यामेरुनको हो भनेर निर्णय गरिदियो। हेर्नुहोस्, जबकि भोग चलन चाहिँ नाइजेरियाको थियो कि। अब हेर्नुहोस्, अब सन् 1992मा मुद्दा पर्यो, सन् 1996मा फैसला भयो। त्यो नाइजेरिया हारेर क्यामेरुन जितेको र त्यो विकासन पेनिनसुला चाहिँ क्यामेरुनले भोग गर्नको निमित्त अर्को 6 वर्ष पर्नु पर्यो। त्यसमा पनि जटिलताहरू छन्। संयुक्त राष्ट्रसङ्घको सेक्रेटरी जनरल कोफी अनानले भूमिका खेल्नु पर्यो त्यो जमिन फिर्ता गर्नको निमित्त। भनेपछि त्यसमा पनि जटिलताहरू छन्। अब नेपालको सीमा विवादमा खालि भारततर्फकोबाट हुने थिचोमिचो र आक्रमण ज्यादा लाइमलाइटमा आउँछ, तिनीहरू ज्यादा प्रसारित हुन्छ। अहिले पनि त्यही भएको छ। तर यो चाहिँ त्रिदेशीय बिन्दु समेत भएकोले गर्दा अहिले चीन र भारत बिचको बाटो जसरी चाहिँ भारतले प्रस्तुत गर्न खोजेको छ र 2015मा चीन आफै पनि त्यहाँबाट बाटो बनाउने भन्ने दुई देशीय सम्झौता भयो भनिन्छ। यो मामलामा चाहिँ हामीलाई उत्तरी छिमेकी चीनले पनि अलिकति हाम्रो विषयमा संवेदनशीलता नदेखाएको हो कि के लाग्छ यहाँलाई? म त भन्छु साथ नदिएको हो उत्तरी छिमेकीले। किनभनेदेखि अब सन् 2015मा चाहिँ जुन लिपुलेकबाट यारब्यार गर्ने भन्ने भयो, चीनले त नेपाललाई बिर्सिदिएछ नि त। नेपालको भूभाग हो यो, अब यो डिस्प्युटेड एरिया छ, चीन भारतले अकुपाई गरिरहेको छ नेपालको भूभाग भनेर चीनलाई राम्रोसँग थाहा छ। तर नेपाललाई बिर्सिदियो। हेर्नु त्यो बेलामा हेर्नुहोस्, भारत र चीन मिलेको बेलामा बिर्सिदिँदो रहेछ, उनीहरूको वैमनस्य भएको बेलामा सम्झिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले पनि हेर्नुहोस्, अब गत नोभेम्बर 2मा जुन नयाँ नक्सा भारतले निकाल्यो त्यो बेलामा नेपालमा हल्लीखल्ली हुँदाखेरि चीनको विदेश मन्त्रालयको प्रवक्ताले के भनेको छ भनेदेखि कालापानी सम्बन्धमा विवाद, भारत र नेपालको विवाद, ती दुवै देश भारत र नेपाल मिलेर शान्तिपूर्ण तरिकाले कुराकानी गरेर समाधान गर्नुपर्छ भनेर भनेको छ। यो पहिलोचोटि चीनले भनेको होइन, 5-7 चोटि भनिसकेका छ। भनेपछि अब मेरो भनाइ के छ भने यो कालापानी लिम्पियादुरा लिपुलेक क्षेत्र त नेपाल र भारतसँग मात्रै सरोकार राख्ने कुरा होइन, चीनसँग पनि सरोकार राख्ने हो। किनभने 3टा देश भेट हुन्छ, 3टा देशको सीमा भनेपछि यो त्रिदेशीय हिसाबले नै हल गर्नुपर्ने। तर चीनले केही बोलेको छैन। हेर्नुहोस्, अब कुनै पनि पक्षमा अब चीनले बोल्नुपर्ने हो। अब बोल्न लगाउनुपर्छ हाम्रो सरकारले कि नेपालले जुन दाबी गरेको आफ्नो भूभाग भनेर दाबी गरेको छ त्यो ठिक हो कि होइन, नेपालको दाबी गलत या सही के हो, चीनले बोल्न लगाउनुपर्छ। चीनले पनि भन्नुपर्छ भारतको दाबी चाहिँ गलत हो, यो अर्थाइपूर्ण तरिकाले अकुपेसन गरिराखेको छ, हट्नुपर्छ या हट्नु हुँदैन भन्ने कुरा चीनले प्रष्ट रूपमा भन्नुपर्छ। र यो चाहिँ तिनै देशको मामिलाको कुरा गर्नुभएको हुनाले नेपाल, चीन र भारतको इक्वल पार्टिसिपेसनमा यो मुद्दा सुल्झाउनुपर्छ, टुङ्ग्याउनुपर्छ। र मेरो विचार चाहिँ के भने अन्तर्राष्ट्रिय अदालततिर लाग्नु हुँदैन। किनभने नेपाल र भारत पनि सौहार्दपूर्ण छिमेकी मुलुक हो, नेपाल र चीन पनि सौहार्दपूर्ण हो। त्यसकारण आपसी मुलुक भनेको हँसी खुसी शान्ति समृद्धिसँग बस्नुपर्छ। एउटाले जाँच्ने एउटाले हार्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि आपसी कुराकानी गरेर नक्सा प्रमाणका आधारमा हाम्रो नेपाल मिचिएको छ, हामीलाई मर्का परेको छ, हामीले प्रमाण पुर्याएर तथ्य र प्रमाणका आधारमा त्रिदेशीय छलफलद्वारा यो निरूपण डिप्लोमेटिकल्ली। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजनले मलाई सम्झनु भयो, यसको निमित्त धेरै धेरै धन्यवाद छ।
आज हामीले कुराकानी गऱ्यौँ नेपालको सीमा विवादका बारेमा सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। अर्को हप्ता द भ्यू विचार मन्थन लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।